साथीहरू नमस्ते फेरि पनि मैले तपाईँहरूलाई सायो थोङ्गा प्रोग्राम अन्तर्गत लेभल फाइभको च्याप्टर सिक्समा पढायो भने थोङ थोसी वा नोङचोन सम्बन्धी भिडियो लिएर आएको छु आशा छ तपाईँहरूलाई यो भिडियो पक्कै पनि मनपर्नेछ थोसी भन्ने बित्तिकै हामी के, के बुझ्छौँ भन्दाखेरि चाहिँ सहर भनेर बुझ्छौँ है त साथीहरू अनि नोङचोन भन्ने बित्तिकै हामी ग्रामीण क्षेत्र भनेर बुझ्छौँ ग्रामीण क्षेत्र भन्नाले गाउँ पनि भनेर हामी सम्झिन सक्छौँ है त साथीहरू सुरु गरौँ आजको पाठ हाङ्गुक थोसी नन अत्यन्त थुक्जिङ इसुल्का भनेर यहाँनिर चाहिँ हेडिङ लेखिदिएको छ होइन कोरियाली सहरका चाहिँ के कस्ता चाहिँ विशेषताहरू रहेका छन् भन्ने चाहिँ यहाँनिर टपिक रहेको छ हेरौँ यो सम्बन्धी थोसी ए थुक्जिङ वा फेना भनेर यहाँनिर चाहिँ हेडिङ रहेछ चा। कोरियाली सहरको चाहिँ विशेषता र परिवर्तन के कसरी चाहिँ परिवर्तन परिवर्तित हुँदै आएका छन् हेरौँ है त पढौँ तल हाङ्गुक ए थोसी वा नन छन खुपेयुक्सिप न्यन्ते इहु सानो बुहागा युवा जीवन सोनग्योग झगुरो सिजाक थेत्ता भनेको छ कोरियाली सहर चाहिँ कहिलेदेखि चाहिँ विकसित हुँदै आएको रहेछ भन्दाखेरि चा, चाहिँ जब उन्नाइस सय साठीको चाहिँ औद्योगिकरण सुरु भयो नि त्यस पश्चात चाहिँ होइन एउटा सिरियसली भन्न बुझिन्छ फुन् यग अथवा हार्दिकतापूर्वक पनि भन्ने बुझ्छौँ हामी त्यस पछाडि चाहिँ सुरुवात भएको रहेछ है त यो सहरीकी सहरीकरण चाहिँ है त उन्नाइस सय साठीको औद्योगिकरण पछाडि चाहिँ सुरुवात भएको रहेछ फेरि यता पढौँ छन खुब्बेक छिल्छिम नियन्ते बुथन इन्गुए छलबान इसाङ थोसिए सालगे थ्याक्को ह्येनन 총 인구 중 90%가 넘는 사람이 도시에 거주하고 있다 आगो इत्ता भनेको छ यहाँनिर उन्नाइस साल सत्तरी चाहिँ यो 인구의 절반 भनेको चाहिँ टोटल पपुलेसनको आधा जनसंख्या अनि इसाङ भनेको चाहिँ बढी आधा भन्दा चाहिँ बढी चाहिँ शहरमा चाहिँ बस्दै आएका रहेछन् 1970 साल देखि चाहिँ अनि ह्यनजे भनेको अहिले चाहिँ ह्यनजे हेर्न इन्गुए छुङ खुसी पुर्खा नमनोन सारामी थोसिए इत्ता भनेको मतलब अहिले चाहिँ नाइन्टी पर्सेन्टभन्दा बढी मानिसहरू चाहिँ नब्बे पर्सेन्टभन्दा बढी मानिसहरू चाहिँ कहाँ बस्दा रहेछन् सहरमा चाहिँ बस्दा रहेछन् फेरि यता पढौँ थोसी हेरन् खिअे थेया खोङकङ खिक्गन उहिरो सिसल मुनवा सिसल दुङी माना सिङ्गाली फेल्ली हाथा भनेको छ यहाँनिर सहरमा चाहिँ के भयो खिअब चाहिँ औद्योग उद्योग थिेया भनेको विश्वविद्यालय कुङकङ खिगन भनेको पब्लिक इन्स्टिट्युसन उहिरो सिसल भनेको चाहिँ मेडिकल फेसिलिटिज हेल्थ फेसिलिटिज भन्ने बुझ्छौँ होइन मुनवा सिसल भनेको चाहिँ यो कल्चरल फेसिलिटिज होइन सांस्कृतिक सुविधाहरू आदि

भनेको मतलब चाहिँ सहुल इन्चन ख्यङ्गी जुन छ नि यो चाहिँ सुदोग्वान सुदोग्वान भनेको चाहिँ यो चाहिँ राजधानी केन्द्रित सहरहरू क्षेत्रहरू चाहिँ पऱ्यो है त यो खुक्तो भनेको क्षेत्र हो म्यन्जक भनेको चाहिँ क्षेत्रफल होइन भनेको मतलब जुन यो राजधानी केन्द्रित क्षेत्रहरू छन् यो चाहिँ टोटल एरिया जुन कोरियाको टोटल क्षेत्रफल छ त्यसको चाहिँ बाह्र पर्सेन्ट जति हुन आउँछ त्यति भए तापनि टोटल अनि यो यो फुलखुवा भनेको छ ओन्ली मात्र भन्ने बुझिन्छ है त छोङ इन्गुए या ओसिप्रो भनेको टोटल पपुलेसनको चाहिँ पचास पर्सेन्ट मानिसहरू चाहिँ कहाँ बस्दा रहेछन् भन्दाखेरि चाहिँ सुदोगवानमा चाहिँ बस्दा रहेछन् अरे क्षेत्रफलको टोटल क्षेत्रफलको चाहिँ बाह्र पर्सेन्ट मात्र चाहिँ क्षेत्रफल भए तापनि है यो भए तापनि टोटल पपुलेसनको पचास पर्सेन्ट मानिसहरू चाहिँ सुदोगवानमा चाहिँ बस्दा रहेछन् अरे थेफ्यो जगिन थोसी भनेको चाहिँ यसले प्रतिनिधित्व गर्ने सहर होइन यो चाहिँ छियक इदा भनेको चाहिँ क्षेत्र हो भन्ने छ पुसान थेगु खङ्जु थेजन उल्सान थुङ्गुवा खातुन छिभाङ खङ्सी एदो मानन सारामी सालगो इत्ता यो खङ्गक्सी भनेको चाहिँ मेट्रोपोलिटियन एरिया है त महानगरीय क्षेत्र भनेर बुझ्छन् यस्तो ठाउँमाहरू पनि धेरै मानिसहरू चाहिँ बस्दै आएका रहेछन् कहाँ भन्दाखेरि बुसान थेगु खङ्जु थेजन उल्छान यसमा चाहिँ धेरै मानिसहरू चाहिँ बस्दै आएको रहेछन् अनि यो सउल उल इन्सन यो चाहिँ एकदम याद गर्नु है त्यो खङ्गक्सीमा पर्छ भुसान थेगु खङ्जु थेजन चाहिँ उल्छान यसमा चाहिँ खङ्गक्सीमा पर्छ यो चाहिँ याद गर्नु होला है त तपाईँहरूले फेरि अब यहाँ तल हेरौँ के लेखेको छ भन्दा थेथोसी छिपजुङ थुङ खिनुङ फुन्सा बुन्सान सिक्किकी उयो थुक्की सहुल छुप्यो भने इसङ्स थोसी रुल छो थो, थोसी थोरी मानि मान्दुर जत्ता भनेको छ नि होइन थेथोसी भनेको चाहिँ ठुलो सहरमा चाहिँ जुन केन्द्रित भएको कार्यहरू छ नि त्यो चाहिँ बुन्सान सिक्किकी भनेको चाहिँ यो चाहिँ विभाजन गर्नको निम्ति है त अथवा अरू ठाउँमा पनि चाहिँ इक्वेली डिभाइड गर्नको लागि डिस्पर्सन पनि भनिन्छ इङ्ग्लिसमा उोकी प्रायः चाहिँ सहुल छुप्यो सहुलको वरिपरि उसङ थोसी भने चाहिँ यो चाहिँ सेटेलाइट सिटी भनेर हामी बुझ्छौँ है त उइसङ भनेको सेटेलाइट थोसी भनेको सिटी स भनेको सेटेलाइट सिटी थुरी मानी मान्दुर जत्ता भनेको चाहिँ धेरै बनाएको रहेछ छुग खिनुगुल थाङदाङ खान फुन्दाङ हिना इल्सान भनेको छुग खिनुङ भनेको चाहिँ यो चाहिँ बस्नको लागि चाहिँ कस्ता क्षेत्रहरू बनाएका रहेछन् भन्दाखेरि चाहिँ फुन्दाङ भयो एउटा अर्को भयो इल्सान अर्को चाहिँ हेङजङ खिनिङ्गुल थाङदाङ खान खुवाछन् भनेको छ हिङजङ भनेको चाहिँ यो चाहिँ प्रशासनिक कार्यको लागि चाहिँ कस्ता ठाउँहरू टोकेको रहेछ भन्दा ख्वाछन त्यहाँ चाहिँ अरू प्रशासनिक भाव भवनहरू चाहिँ धेरै रहेको पाइन्छ ख्वाछनमा अर्को छ खोङप छियक भनेको औद्योग उद्योगको लागि चाहिँ खोङ्गप छियकी मानुन आनसान इना फुत्छन् होइन फुच्छर आनसानमा चाहिँ खोङ्गप छियक भनेर भनेर छ खुन्सा सिसली इन्धन थुङ थुछन् खुन्सा सिसर भनेको चाहिँ यो चाहिँ मिलिट्री फेसिलिटिजहरू कहाँ चाहिँ बढी रहेछन् भन्दाखेरि ऊसान थुङथु छन् त्यस्तोमा चाहिँ आदि ठाउँहरूमा चाहिँ बढी पाएको रहेछ भनेको यिनीहरूले चाहिँ के गरेको रहेछ भन्दाखेरि एउटा एउटा ठाउँहरू चाहिँ तोकिएर चाहिँ एउटा कहीँ बस्नको निम्ति भयो होइन काहीँ चाहिँ औद्योगिक क्षेत्रको निम्ति भयो कहाँ चाहिँ प्रशासनिक भवनहरूको निम्ति भयो होइन हो त्यस्तो ठाउँहरू चाहिँ कोरियामा चाहिँ प्रायःस चाहिँ तोकिएको रहेछ छेकिन हेरन फोदा केकु धागो खेन्चा खानु हनग्याङ्गुल छाजा ठेथोसी छुब्यान चियागुरो हिँदो खान यक्थो सिवा ह्यसाङ्दो नाथानागो इत्ता भनेको छ नि अहिले हेर्ने हो भने चाहिँ होइन सफासँग चाहिँ सुखसँग चाहिँ राम्रो वातावरण खोज्ने मानिसहरू चाहिँ ठुलो सहरको वरिपरि चाहिँ यक्थो सिवा भनेको यो चाहिँ जुन छ नि यथो सिवा भनेको जुन हामी सहरीकरण भन्छौँ त्यसको ठिक्क विपरीत है त भनेको मतलब चाहिँ सहरतिर केन्द्रित नभइकन चाहिँ सहरको वरिपरि होइन थे थे थोसी छुप्योन होइन सहरको वरिपरि छेउछाउमा जुन ठाउँहरू हुन्छ त्यस्तो ठाउँमा चाहिँ मानिसहरू चाहिँ धेरै आजकल चाहिँ त्यस्तोमा पनि जाने गर्दछन् अरे एक थोसी वा फ्यान साङ्दो नाथाना गइ त्यस्तो घटनाहरू पनि अहिले चाहिँ बढिरहेको छ अरे है, है त साथीहरू अब यो पाठको लास्ट भाग हेरौँ है त साथीहरू के लेखेको छ थोसी मुन्जे वा थेचेक भनेको छ थोसी मुन्जे भन्ने बित्तिकै हामी सहरका समस्या थेचेक भनेको चाहिँ समस्याको चाहिँ निवाकरण गर्ने उपायलाई चाहिँ हामी थेचेक भनेर पनि बुझ्न सक्छौँ तल पढौँ मानङ थोसी हेर्छ थोसी मुन्जेका फालसेङ आँदा धेरै सहरहरूमा अथवा चाहिँ सबै सहरहरूमा प्रायः सो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ स स सहरका समस्याहरू चाहिँ उत्पन्न हुन्छ फालसेङ आँदा भनेको चाहिँ उत्पन्न हुनु विकसित हुनु भनेर पनि हामी बुझ्न सक्छौँ ख्युथुङ भन्ग्यौँ मुन्जे मुन्जेथुङ ठिफ्यो जगिन ए जस्तै प्रा यो प्रतिनिधित्व समस्याहरू चाहिँ के के रहेछन् भन्दाखेरि चाहिँ यातायातको भयो वनगेङ भनेको वातावरण भयो छुतेकङ मुन्जे भनेको चाहिँ घरको समस्याहरू यस्ता चाहिँ समस्याहरू चाहिँ प्रायः चाहिँ सहरहरूमा चाहिँ रहेछन् अरे तल पढौँ फेरि ख्योथुङ हुन्जाम् थेचुङ ख्योत्थुङ फुचोक छुच्छा सिसल फुचोक थुङ खात्थुन ख्येथुङ मुन्जेहरू ढेके लागि उए थेचुङ ख्युथुङ सुदान वाक्चुङ थेचुङ ख्युथोङ वान्सुङ हारिन बसु छन्युङ छारो छे हुन्जाप थोङ हिङ्नु थुङल सिलसियागो इत्ता भनेको छ नि जुन यो खेतोक हुन्छ भनेको छ ट्राफिक जाम हो गाडीको भिड हो होइन अनि थिचुङ खेतुङ फुच्चोक भनेको चाहिँ सार्वजनिक यातायातको चाहिँ अभाव हुनु हो छुच्छा सिसल फुच्चोक भनेको छुच्छा पार्किङ यो पार्किङको चाहिँ अभाव हुनु होइन थुङ भयो यस्तो आदि चाहिँ समस्याहरू चाहिँ समाधान गर्नको निम्ति यज्ञ लागि उयो थेचिङ ख्युतुङ सुदान भनेको चाहिँ सार्वजनिक यातायातको चाहिँ वाक्चुङ भनेको चाहिँ विस्तार गर्नु है त सार्वजनिक यातायातको चाहिँ विस्तार गर्नु अनि थेचिङ ख्युतुङ वान्चुङ हारिन भनेको चाहिँ एउटा गाडीबाट अर्को गाडीमा चाहिँ ट्रान्सफर गर्दाखेरि चाहिँ पैसा नलाग्ने हारिन हारिन्जिनु छुट दिनु भनेर बुझिन्छ बसो छन्युङ छारो चाहिँ भनेको बसको लेन प्रणाली बस चाहिँ आफ्नो लेनमा मात्रै कुद्ने अरू गाडीहरू चाहिँ त्यो लेनमा चाहिँ कुद्दैन है त साथीहरू होन्जाप थोङ्डो थुङुल सिलचियाको हित्ता होन्जाप थोङ थोगाङ थोङो भनेको चाहिँ जहाँ भिडभाड हुन्छ त्यहाँ चाहिँ प्राइभेट गाडीहरूलाई चाहिँ केही रकम चाहिँ उठाउने गर्ने गरिन्छ है त भिडको त्यो हटाउनको निम्ति अथवा भिड कन्ट्रोलको का लागि भए पनि त्यो रकम चाहिँ उठाउने गरिन्छ चा। फेरि यतापटौँ थेगी होयम सुचिल ओयम थुङ खाथुन भनिदिङ मुन्जुरुल हेकी लागि उयो छ यिनजी छरियाक सुरेगी पुल्ली सुग इ योङ खिचेथु नोरियाकुल खिउरी गो इत्ता भनेर भनेको छ नि ठेगी वयम भन्ने बित्तिकै हामी वातावरण प्रदूषण सुशील वयम भनेको चाहिँ पानीको प्रदूषण भन्ने बुझ्छौँ होइन अनि थुङ्गा खातुन वन्ग्याङ मुन्जे वन्ग्याङ मुन्जे भनेको चाहिँ वातावरणको समस्यालाई चाहिँ समाधान गर्नको निम्ति एनर्जी छरियाएको भनेको ऊर्जाको बचत होइन सूर्यकी बुल्ने सुगा भनेको फोहोर मैला यो व्यवस्थापन चाहिँ छुट्टाएर गर्ने इरेयुङफुङ चाहिँ थुङ भनेको चाहिँ इरेयुङफुम भनेको डिस्पोजेबल सामानको चाहिँ यो अनुगमन गर्ने होइन नियमन गर्ने आदि त्यस्तो यो इफोर्टहरू चाहिँ गरिरहेको पाइन्छ अरे है त साथीहरू फेरि यता हेरौँ हानफ्यान छुत्थेक बुच्चोक हिना नालगुन छुत्थेक मुन्झेरु लेकेलाग उए खुङ खुङ इम्ते छुत्थेक फुगुप सिन्थोसी खनसल थोस खनसल थोसी छेकी खेबाल साप थुङ सिलसियाको इत्ता भनेको मतलब चाहिँ अहिले चाहिँ हेर्दाखेरि चाहिँ जुन घरहरू चाहिँ जुन आ, आप आपूर्तिमा चाहिँ एकदम कम भएको छ त्यसको लागि चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ खोङ खोङ इम्दे छुतेक भनेको चाहिँ पब्लिक हाउसहरू चाहिँ बनाएर चाहिँ त्यस्तो चाहिँ आपूर्ति चाहिँ बढाइरहेको छ फुगुप भनेको चाहिँ आपूर्ति यो नालगुन छुतेक भनेको छ यो भने नालगुन छुतेक भनेको चाहिँ पुरानो घरहरू है त साथीहरू पुरानो घरहरूको समस्याको समाधानको निम्ति पनि यो खोङ खोङ इम्दे छुतेक चाहिँ बनाएको पाइन्छ फुगुप फुगुप भनेको चाहिँ आपूर्ति सिन भनेको नयाँ सहरको निर्माण खन्सल थोसी छेकेबाल भनेको चाहिँ सहर चाहिँ के भनेको भन्दाखेरि चाहिँ डेभलप गर्नु है त फेरि पुननिर्मित गर्नु साह थुङ्गुल सिलसियाको यता साबनीको इन्डस्ट्रियलाइजेसन त्यस्तोहरू चाहिँ गरिरहेको पाइन्छ अरे थोसी मुन्जेवा थिचेको थियो यो त साथीहरू पक्कै पनि तपाईँहरूले केही कुरा चाहिँ यस भिडियो मार्फत चाहिँ जान्नुभयो भन्ने मैले आशा लिएको छु मेरो भिडियो लाइक गरिदिनु होला सब्सक्राइब पनि गरिदिनु होला यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने है त साथीहरू अनि मेरो च्यानल लाई सेयर पनि गरिदिनु होला हस् त साथीहरू धन्यवाद फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आज म यस भिडियोबाट बिताउन चाहन्छु थ्याङ्क यू फर वाचिङ